एंगुलर मोमेन्टम हामी पढ्छौँ। एंगुलर मोमेन्टमको कन्सेप्ट कतिखेर आउँछ भनेदेखि, सपोज एउटा चाहिँ बडी छ, एउटा चाहिँ ऊ मान है, यस्तो रिङ जस्तो बडी मान जसको मास चाहिँ यता वरिपरि छ है, यसरी वरिपरि छ। सपोज यो मास हो रिङ जस्तो है, अथवा बाइसाइकलको व्हील जस्तो, सपोज दिस इज अ बाइसाइकल व्हील है, यसरी बाइसाइकल व्हील मान, यो चाहिँ रोटेट भइरहेको है, यसको एक्सिसको बाटमा यसरी रोटेट भइरह, ठिक छ, यो बडी यसरी रोटेट भइरह है। र अर्को पनि व्हील मान यसरी है, यसरी व्हील मान, यसरी व्हील मान, यसरी सेम व्हील है, अर्कोको साइज अलि ठुलो मान, ठिक छ, अर्कोको रेडियस अलि ठुलो मान, यसरी है, ठुलो मान यसरी टक्क, यो पनि यसरी यसरी के भइरह, यसरी रोटेट भइरह, ठिक छ। र यहाँबाट म के बुझाउन खोज्छु भन्दाखेरि, यो यसरी रोटेट भइरह सेम भेलोसिटीले है, सेम भेलोसिटीले ओमेगा, यो पनि सेम भेलोसिटीले ओमेगा, र दुइटैको मास पनि सेम छ, मात्र के फरक छ, रेडियस फरक छ, ठिक छ, मात्र के फरक छ, रेडियस फरक छ है, सरी यहाँ चाहिँ अहिले रेडियस सेम राखौँ है, अहिले रेडियस सेम राखौँ, मास चाहिँ फरक राखौँ, ठिक छ, दुइटैको भेलोसिटी सेम, रेडियस सेम, यो आर रेडियस, यता पनि आर रेडियस है, दुइटैको रेडियस सेम, दुइटाको मास मात्रै फरक राखौँ, यसको मास एम वान, यसको मास एम टू। सपोज दुइटैलाई रोटेट गरिरहेको छु, कुन बेरसम्म रोटेट हुन्छ है, कुन चाँडो रेस्टमा आउँछ, त्यो कुरा छ है, कुन बेरसम्म रोटेट हुन्छ यहाँ, त्यो हामी डेमोन्स्ट्रेसन गरेर हेर्न सकिन्छ है। र अर्को कुरा, यसमा केमा डिपेन्ड भयो त, मास फरक भयो भने दुईवटा बडी चाहिँ सेम टाइममा चाहिँ रेस्टमा आउँदैन, त्यो कुरा बुझ्नु पऱ्यो है। अब कुन रेस्टमा आउँछ चाँडो, कुन चाहिँ बडी बेरसम्म घुमेको घुमै गर्छ, त्यो कुरा चाहिँ जसको मास धेरै हुन्छ त्यो बडी बेरसम्म रोटेट गर्छ है, बडी बेरसम्म के गर्छ, रोटेट गर्छ। भनेपछि एङ्गुलर मोमेन्टम भनेको कस्तो कुरा हो, यस्तो कुरा हो, एङ्गुलर मोमेन्टम इज द क्वान्टिटी द्याट मेजर्स द क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी। अब यो एङ्गुलर भयो त्यही भएर यहाँ एङ्गुलर मोसन हुन्छ, रोटेसनल मोसन हुन्छ है, भनेको एङ्गुलर मोमेन्टम इज द क्वान्टिटी द्याट मेजर्स द क्वान्टिटी अफ एङ्गुलर मोसन रोटेसनल मोसन कन्टेन्ट इन द बडी है, त्यो भित्र मोसन कति छ, त्यो कति बेरसम्म मोसनमा रहिरहन सक्छ है, एकचोटि घुमाइदिएपछि कति बेरसम्म त्यो घुम्छ है, एउटा चाँडो रेस्टमा आउँछ थोरै बेरसम्म घुम्छ, अर्को के हुन्छ धेरै बेरसम्म घुम्छ भने त्यसको एङ्गुलर मोमेन्टम धेरै है। अब एङ्गुलर मोमेन्टम के केमा डिपेन्ड गर्छ त्यो कुरा चाहिँ हामी यहाँ डेमोन्स्ट्रेसन गर्दै जान्छौँ है। एङ्गुलर मोमेन्टम के हो, क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी, त्यो मोसन कस्तो, एङ्गुलर मोसन, ठिक छ, लिनियर मोमेन्टम जस्तै यो एङ्गुलर मोमेन्टम, लिनियर मोसन, लिनियर मोमेन्टम के हुन्थ्यो, लिनियर मोमेन्टम चाहिँ त्यसको मासमा त्यसको भेलोसिटीमा दुइटा कुरामा डिपेन्ड गर्थ्यो है, त्यो बडी कति टाढासम्म जान्छ भन्ने कुरा त्यसको मास र त्यसको भेलोसिटीले डिटर्माइन गर्थ्यो। यहाँ चाहिँ अब यहाँ पनि हामी हेर्छौँ है, एङ्गुलर मोमेन्टम के केले डिटर्माइन गर्छ त्यो कुराहरू हामी हेर्छौँ है। अब सपोज एउटा चाहिँ ओमेगा वान भेलोसिटीले हिँडिरहेको थियो, एउटा चाहिँ ओमेगा टू भेलोसिटीले, दुइटैको मास सेम छ, सपोज दुइटैको मास सेम छ है, दुइटैको रेडियस सेम छ है, एउटा हाई स्पिडले हिँडिरहेको थियो, यो चाहिँ ओमेगा टू चाहिँ हाई स्पिडले हिँडिरहेछ है, यो एङ्गुलर भेलोसिटी ओमेगा टू इज ग्रेटर है, यो चाहिँ स्पिड, यसको स्पिड चाहिँ बढी छ भने अहिले कुन चाहिँ चाँडो रेस्टमा आउँछ, यो रेस्टमा आउँछ होइन, फर्स्ट बडी चाहिँ रेस्टमा आउँछ चाँडो, भनेपछि यसमा चाहिँ केमा डिपेन्ड गर्यो, एउटा एङ्गुलर भेलोसिटीमा पनि डिपेन्ड गर्यो, के एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टमलाई हामी एलले डिनोट गर्छौँ, यो चाहिँ भ्याक्टर क्वान्टिटी हो है, एङ्गुलर मोमेन्टम भ्याक्टर क्वान्टिटी हो, यसलाई हामी एलले डिनोट गर्छौँ, र एङ्गुलर मोमेन्टम के कुरामा डिपेन्ड गर्छ त्यो चाहिँ हामी यहाँ लेख्छौँ है।
भनेपछि एंगुलर मोमेन्टम भेलोसिटीमा पनि डिपेन्ड गर्छ, त्यो भेलोसिटी भनेको एंगुलर भेलोसिटी है, एंगुलर भेलोसिटीमा पनि डिपेन्ड गर्छ है। अर्को केमा डिपेन्ड गर्छ, मासमा डिपेन्ड गर्छ है। सपोज यो मास सानो छ, यो मास ठुलो छ, दुइटैको रेडियस बराबर, दुइटैको एंगुलर स्पिड पनि बराबर, भनेपछि जसको मास धेरै त्यो चाहिँ बढी बेरसम्म घुम्छ है। केमा डिपेन्ड गर्यो, मासमा डिपेन्ड गर्यो। अर्को चाहिँ केमा डिपेन्ड गर्छ, रेडियसमा पनि डिपेन्ड गर्छ है। सपोज दुइटैको मास बराबर र दुइटैको एंगुलर भेलोसिटी पनि बराबर है, एंगुलर भेलोसिटी पनि बराबर छ भने अर्को केमा डिपेन्ड गर्यो, यसको रेडियस R1, यसको रेडियस R2 छ भने जसको रेडियस बढी हुन्छ है, त्यो रेडियस भएको बडी चाहिँ बढी बेरसम्म घुम्छ। यो चाहिँ डेमोन्स्ट्रेसन गरेर, डेमोन्स्ट्रेसन भनेको एक्सपेरिमेन्टल्ली भेरिफिकेसन गर्ने हो, गएर चाहिँ एउटा बाइसाइकल व्हील ल्याउने, फरक फरक रेडियस भएको, त्यसको वेट जोख्ने है, सेम वेट बनाउने, सेम एङ्गुलर भेलोसिटी दिने र हेर्ने कुन बेरसम्म चाहिँ घुम्छ, ठिक छ। त्यस्तै रेडियसको हामी भेरिफिकेसन गर्न सक्छौँ, ओमेगाको भेरिफिकेसन गर्न सक्छौँ, दुइटै रेडियस सेम राखेर, दुइटै मास सेम राखेर ओमेगाको भेरिफिकेसन गर्न सक्छौँ है। एङ्गुलर स्पिड एउटालाई कम दिने, एउटालाई बढी दिने, अनि हेर्ने कुन चाहिँ बढी बेरसम्म घुम्छ भनेर, होइन। त्यसरी हामी एङ्गुलर भेलोसिटीको भेरिफिकेसन गर्न सक्छौँ। त्यस्तै हामी फरक फरक मास राखेर, अरू बाँकी सबै सेम राखेर पनि मासको पनि हामी भेरिफिकेसन गर्न सक्छौँ, ठिक छ। तिनवटा कुरोमा डिपेन्ड गर्छ, तर एक्ज्याक्टली एङ्गुलर भेलोसिटीको फर्मुला चाहिँ एमआर ओमेगा चाहिँ हुँदैन है। तिनवटा कुरामा त डिपेन्ड गर्यो, तर रेडियससित कसरी डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ अझै बाँकी छ है। रेडियससित चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर भनेर यसरी हामी अहिले नलेखौँ, त्यो चाहिँ हामी भेरिफिकेसन गरेर लेख्छौँ है। भनेपछि तिनवटा कुरामा डिपेन्ड गर्छ भन्ने थाहा भइसक्यो है, ओमेगा, मास र रेडियस तिनवटा कुरामा डिपेन्ड गर्छ एङ्गुलर भ्यालु, एङ्गुलर मोमेन्टम है। अब चाहिँ सिधै एल इजकल टु एम ओमेगा आर चाहिँ यसरी लेख्न नखोजौँ, अहिले चाहिँ यसको डिपेन्ड चाहिँ गर्छ होइन, कसरी डिपेन्ड गर्छ त्यो हामी गर्दै जान्छौँ है। डिपेन्ड गर्छ, ओमेगा बढो भने एङ्गुलर मोमेन्टम बढ्छ, मास बढो भने एङ्गुलर मोमेन्टम बढ्छ, रेडियस बढो भने एङ्गुलर मोमेन्टम बढ्छ, तर कुन प्रोपोर्सनमा बढ्छ त्यो कुरा चाहिँ हामी अहिले चाहिँ निकाल्दै जान्छौँ, ठिक छ। ल, एङ्गुलर मोमेन्टमको अर्को पनि कन्सेप्ट छ है। एङ्गुलर मोमेन्टमको के कन्सेप्ट छ भन्दाखेरि, सपोज यो हाम्रो यो दुईवटा व्हील रोटेट गरिरहेछ है, यो दुइटा व्हील रोटेट गर्दाखेरि कुन बेरसम्म चाहिँ मोसनमा रहिरहन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो गऱ्यौँ होइन, त्यो चाहिँ के को कारणले हो त्यो होइन, त्यो कति बेरसम्म चाहिँ एउटा चाहिँ मोसनमा रहिराख्ने अनि अर्को चाहिँ रेस्टमा आउने होइन, त्यो चाहिँ कुनै बडी रोटेट गरिरह भने त्यो रेस्टमा किन आउँछ त है, त्यसमा के हुन्छ एउटा अपोजिङ फोर्स हुन्छ, त्यसलाई त्यो फोर्सलाई हामी के भन्छौँ, फ्रिक्सन फोर्स भन्छौँ, ठिक छ है। अहिले यहाँ अपोजिङ फोर्सले एउटा टर्निङ इफेक्ट ब्रिङ गर्छ, त्यो टर्निङ इफेक्टलाई हामी भन्छौँ अपोजिट टर्निङ टर्क भन्छौँ है, अपोजिट टर्क है। त्यो फ्रिक्सन फोर्सले है, यहाँ फ्रिक्सन फोर्सले के गर्छ त हाम्रो मोसनलाई अपोज गर्न खोज्छ, ठिक छ। नत्र भने कुनै पनि बडी घुमेछ भने घुमेको घुमै हुन्छ होइन, त्यो रेस्टमा आउनुको कारण के हो, एउटा अपोजिट फोर्स लगाइरहेछ, त्यो फोर्सलाई हामी फ्रिक्सन फोर्स भन्छौँ है। भनेपछि यहाँ हाम्रो फोर्स भनेको टर्कसित रिलेट गरौँ है, एङ्गुलर छ त्यही भएर हामी टर्कसित रिलेट गरौँ, अपोजिङ टर्क लाग्छ र त्यो टर्क चाहिँ फ्रिक्सन फोर्स दुवैमा बराबर हुन्छ, ठिक छ है, यदि मिडियम सेम छ भने है, एउटालाई एयरमा एउटालाई वाटरमा राख्यो भने फरक भइहाल्छ, ठिक छ। मिडियम सेम छ भने अपोजिङ फोर्स सेम हुन्छ भनेर हामी मान्छौँ है। र यहाँ अपोजिङ टर्क दुइटैलाई सेम लाग्दाखेरि है, एउटाको मोमेन्टम अथवा सपोज एउटाको भेलोसिटी धेरै छ है अर्को भन्दा, भनेपछि दुवैमा बराबर फोर्स लगाइरहेछ भने कसलाई रेस्टमा ल्याउन थोरै टाइम लाग्छ, जसको भेलोसिटी कम छ, ठिक छ। जसको भेलोसिटी कम छ त्यसलाई चाहिँ थोरै टाइम लाग्छ रेस्टमा ल्याउनको लागि है,
त्यही भएर चाहिँ अर्को बडी जसको भेलोसिटी बढी थियो एङ्गुलर भेलोसिटी त्यो चाहिँ बडी बेरसम्म घुमिराख्छ है। यो चाहिँ कन्सेप्ट हो ठिक छ। भनेपछि हाम्रो चाहिँ यो अपोजिङ फोर्स अर्को केमा डिपेन्ड गर्छ जसको बडी मास छ है त्यसलाई चाहिँ के गर्न सक्दैन त्यसको भेलोसिटी चेन्ज गर्न सक्दैन। भन्नाले यो अपोजिङ फोर्सले के गर्छ भेलोसिटी चेन्ज गर्ने काम गर्छ ठिक छ। भेलोसिटी घटाउने काम गर्छ है भेलोसिटी घटाएर रेस्टमा ल्याउने काम गर्छ है। जसको मास बढी छ त्यसलाई चाहिँ यो अपोजिङ फोर्सले के गर्न सक्दैन रेस्टमा ल्याउन अलि सक्दैन है। किनभने फोर्सले के गर्छ यो टाउ इजकल टु केमा हुन्छ टाउ इजकल टु हाम्रो अपोजिङ टाउ है यो फ्रिक्सन टाउ हो ठिक छ। यो फ्रिक्सन टाउ चाहिँ केमा केमा भयो मास इन्टु है एमआर स्क्वायर इन्टु अल्फा भयो कि भएन अथवा टाउ भनेको अपोजिङ टाउ भनेको आई अल्फा लेख्न सकिन्छ सकिन्न सकिन्छ है। फ्रिक्सनल होस् या जस्तो सुकै होस् है टर्निङ फोर्स हो भने त्यसले के ब्रिङ गर्छ चेन्ज इन द भेलोसिटी ब्रिङ गर्छ। त्यो चेन्ज इन द भेलोसिटी कसरी ब्रिङ गर्छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ यसरी है टाउ इजकल टु आई अल्फा लाएर चाहिँ ब्रिङ गर्छ है टाउ इजकल टु आई अल्फा। भनेपछि कस यो अल्फा भनेको हामी के हो चेन्ज इन भेलोसिटी अपन चेन्ज इन टाइम हो है ठिक छ ठिक छ है। भनेपछि हाम्रो चाहिँ यो फ्रिक्सन टाउ जुन छ है त्यो भनेको के हो फ्रिक्सन टाउ टाउ इजकल टु आई अल्फा यो गर्दाखेरि हाम्रो चाहिँ के भयो यो फ्रिक्सन टाउ चाहिँ केमा डिपेन्ड गर्दो रहेछ मोमेन्ट अफ इनर्सियामा डिपेन्ड गर्दो रहेछ है। जसको इनर्सिया बढी है त्यसको चाहिँ फ्रिक्सनल फोर्सले चाहिँ के गर्न सक्दैन त्यसको भेलोसिटी त्यति चेन्ज गर्न सक्दैन है। फ्रिक्सनल फोर्स दुवैमा सेम छ भने सपोज फर्स्ट बडी र सेकेन्ड बडीमा दुवैमा फ्रिक्सनल फोर्स सेम छ भने एउटै फ्रिक्सनल फोर्सले है के गर्छ जस्तै टाउ यता फर्स्ट बडीको लागि टाउ वान इजकल टु टाउ टू छ फ्रिक्सनल फोर्स दुवैको बराबर छ ठिक छ। भनेपछि सपोज टाउ वान भनेको आई वान भनेको के हो हाम्रो मोमेन्ट अफ इनर्सिया अफ फर्स्ट बडी है र यो अल्फा वान भनेको के हो यसले टाउ वान फोर्सले ल्याएको चेन्ज हो है चेन्ज इन द भेलोसिटी रेट अफ चेन्ज इन द भेलोसिटी एङ्गुलर भेलोसिटी विथ टाइम हो ठिक छ है। भनेपछि आई टु अल्फा टु है भनेपछि अल्फा वान बाई अल्फा टु इजकल टु आई टु बाई आई वान आउँछ कि आउँदैन आउँछ है। भनेपछि रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी अफ फर्स्ट बडी है इज इन्भर्सली प्रोपोर्सनल टु द मास है ए मास भन्न आयो मुमेन्ट अफ इनर्सिया। यदि फर्स्ट बडीको यो हाम्रो फर्स्ट विल मानेछौँ जुन है त्यसको मुमेन्ट अफ इनर्सिया धेरै छ भने है त्यसको एक्सिलरेसन जुन फ्रिक्सन फोर्सले गर्छ है रिटार्डेसन त्यो रिटार्डेसन कम हुन्छ है इन्भर्सली प्रोपोर्सनल भयो कि भएन भयो नि फर सेम अपोजिङ फोर्स सेम फ्रिक्सनल टर्क है फर सेम फ्रिक्सनल टर्क द रेट अफ चेन्ज इन एङ्गुलर भेलोसिटी विथ टाइम इज इन्भर्सली प्रोपोर्सनल टु द मुमेन्ट अफ इनर्सिया। यदि फर्स्ट बडीको मुमेन्ट अफ इनर्सिया चाहिँ धेरै छ भने त्यसलाई चाहिँ बडी त्यसको एङ्गुलर चेन्ज इन द एङ्गुलर भेलोसिटी कम हुन्छ है रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी कम हुन्छ है। भनेपछि हाम्रो चाहिँ यो ओमेगाबाट जिरो ल्याउनलाई जुन चेन्ज छ ओमेगा भेलोसिटीबाट चाहिँ जिरो भेलोसिटीमा जुन ल्याउन चेन्ज छ त्यो चाहिँ केमा कसले चाहिँ बढी टाइम लाग्यो यो चाहिँ यसरी आयो है। सपोज अल्फा वान चाहिँ हाम्रो के छ सपोज हाम्रो फर्स्ट बडीको मुमेन्ट अफ इनर्सिया धेरै छ मुमेन्ट अफ इनर्सिया भनेको केमा डिपेन्ड गर्यो मास र रेडियसको स्क्वायरमा डिपेन्ड गर्यो है। अहिले यहाँ हाम्रो एङ्गुलर मोमेन्टम पनि केमा डिपेन्ड गर्नु पर्दो रहेछ मास र एङ्गुलर रेडियसको स्क्वायरमा डिपेन्ड गर्दो रहेछ है। अघि हामीले रेडियसमा त डिपेन्ड गर्छ भने थियौँ
तर कसरी डिपेंड गर्छ त्यो चाहिँ भनेको थिएनम है। भनेपछि हाम्रो अहिले यहाँ एंगुलर मोमेन्टम हामी अहिले डिराइभै गर्दिन्छौँ, त्यो कुनै ठुलो कुरा छैन है। अब चाहिँ हामी यहाँ के प्रुभ गर्न लायो भन्दाखेरि कसलाई बढी टाइम लाग्छ है। सपोज फर्स्ट बडीको मोमेन्ट अफ इनर्सिया धेरै छ, त्यो भएपछि के हुन्छ, फर्स्ट बडीको एङ्गुलर एक्सिलरेसन जुन रिटार्डेसन जुन फ्रिक्सनल फोर्सले ब्रिङ गर्छ त्यो चाहिँ कम हुन्छ है। अल्फा वान विल बी लेस देन अल्फा टू फर इफ है, इफ मोमेन्ट अफ इनर्सिया अफ फर्स्ट बडी इज ग्रेटर देन सेकेन्ड बडी। यो त यहाँसम्म ठिक छ है। भनेपछि डी ओमेगा बाई डिटी विल बी लेस देन, यो ओमेगा वान लेखौँ, ओमेगा वान ओमेगा दुइटैको भेलोसिटी के छ, सेम छ, डी ओमेगा बाई डिटी है। यहाँ चाहिँ टाइमको कुरा गर्दाखेरि डिटी वान डिटी टू लेखौँ है। दुइटैको के छ, ओमेगादेखि मैले कति चेन्ज गर्नु छ, ओमेगा भेलोसिटीदेखि फाइनल भेलोसिटी जिरो बनाउनु छ है, फाइनल भेलोसिटी जिरो बनाउनु छ। यहाँ चाहिँ एक्सिलरेसन चाहिँ नेगेटिभ हुन्छ, रिटार्डेसन हो है, रिटार्डेसन हो, फाइनल भेलोसिटी चाहिँ हाम्रो के हुन्छ, जिरो हुन्छ माइनस ओमेगा है, नेगेटिभ आउँछ है डिटी है। यहाँ नेगेटिभ नलेखौँ अहिले, ठिक छ। हाम्रो चाहिँ यसको पनि फाइनल भेलोसिटी जिरो ल्याउनु छ, इनिसियल भेलोसिटी दुइटै ओमेगाले हिँडिरहेछ, भनेपछि कसलाई बढी टाइम लाग्ने भयो, कसलाई बढी टाइम लाग्ने भयो, डिटी वान डिटी टू, ठिक छ। भनेपछि डिटी टू माथि आयो, ओमेगा ओमेगा क्यान्सल भयो, माइनस माइनस क्यान्सल भयो, डिटी टू इज लेस देन डिटी वान, भनेपछि डिटी वान इज ग्रेटर देन कसलाई बढी टाइम लाग्यो, टी वान, भनेपछि फर्स्ट बडीलाई के लाग्यो त, बढी टाइम लाग्यो रेस्टमा आउनको लागि। इफ द फ्रिक्सनल टर्क इज सेम फर बोथ बडी है, भनेपछि केमा डिपेन्ड गर्दो रहेछ, मुभमेन्ट अफ इनर्सियामा डिपेन्ड गर्दो रहेछ है। अब यहाँबाट आउँछ हाम्रो एङ्गुलर मुभमेन्टमको कन्सेप्ट है। भनेपछि अब हाम्रो यहाँ के भयो, टाउ भनेको चाहिँ केमा डिपेन्ड गर्यो, एउटा अल्फामा डिपेन्ड गर्यो, एउटा आईमा डिपेन्ड गर्यो, यो भन्न सकियो। अर्को कुरा के भन्न सकिन्छ, एङ्गुलर मुभमेन्टममा डिपेन्ड गर्छ भनेर भन्न सकिन्छ है। है टाउ इज द रेट अफ चेन्ज अफ एङ्गुलर मुभमेन्टम है, त्यो भन्न सकिन्छ। जस्तै हामी लिनियरको कुरा गर्दाखेरि है, लिनियरमा चाहिँ हाम्रो के हुन्थ्यो, फोर्स हुन्थ्यो, त्यो फोर्स केमा फोर्सलाई हामी के भन्थ्यौँ, रेट अफ चेन्ज अफ मुभमेन्टम विथ टाइम। फोर्स केमा डिपेन्ड गर्थ्यो, कुनै बडीको मासमा र त्यसलाई कति भेलोसिटी चेन्ज गर्नु छ त्यसमा डिपेन्ड गर्थ्यो होइन। भनेपछि हामीले चाहिँ यहाँ एम र भीलाई हामी के भन्थ्यौँ, मोमेन्टम भन्थ्यौँ है। कुनै बडीको मास र भेलोसिटीले के डिटरमाइन गर्छ, त्यसको मोसन डिटरमाइन गर्छ है। भनेपछि कुनै बडीको चाहिँ मास र भेलोसिटी एकैचोटि भन्नुपर्दा हामी मोमेन्टमले भन्नु पर्थ्यो है। मास र भेलोसिटीले जे मेजर गर्थ्यो, दुइटाको प्रोडक्टले जे मेजर गर्थ्यो, मोमेन्टमले त्यही दिन्थ्यो है। हामीले चाहिँ यसलाई चाहिँ मास र भेलोसिटीलाई एकैचोटि चाहिँ पीले डिनोट गर्थ्यौँ, ठिक छ। मास र भेलोसिटीलाई एकैचोटि डिनोट गर्नुपर्दा हामीले पीले डिनोट गर्थ्यौँ, त्यो चाहिँ लिनियर मोमेन्टम थियो, ठिक छ, ठिक छ है। भनेपछि लिनियर मोमेन्टम भन्नाले हामी मास र भेलोसिटीको कम्बिनेसन क्वान्टिटी हो है। लिनियर मोमेन्टम इज द क्वान्टिटी द्याट मेजर्स द ट्रान्सलेसनल मोसन है। अब चाहिँ फोर्स इजकल टु हामी के गर्यो, त्यसो भए फोर्स इजकल टु एमए गर्थ्यौँ, एमए गर्दाखेरि डिभी बाई डिटी आउँथ्यो है, र यसलाई मासलाई भित्र लगेर डिएमभी बाई डिटी गरेर मास कन्सटेन्ट हुन्थ्यो है, त्यो गरेर हामी के गर्थ्यौँ, डिपी बाई डिटी गर्थ्यौँ यसरी है। फोर्स भनेको के हो, चेन्ज इन मोमेन्टम अपन चेन्ज इन टाइम है, रेट अफ चेन्ज अफ मोमेन्टम अपन रेट अफ चेन्ज इन टाइम है, विथ टाइम, रेट अफ चेन्ज अफ मोमेन्टम विथ टाइम, हामीले त्यसलाई फोर्स नाम दिउँ है। अब यसैको एनालोगस रोटेसनलमा, यसैको एनालोगस टाउ इजकल टु हामीले के गर्नु पऱ्यो, चेन्ज इन एङ्गुलर मोमेन्टम विथ टाइम, सेम टु सेम यसैको एनालोगस सिमिलारिटी है।
त्यो गरेको है। भनेपछि एङ्गुलर मोमेन्टम भनेको के हो? इट इज अल्सो द मोसन कन्टेन्ड इन द बडी। त्यो मोसन चाहिँ एङ्गुलर मोसन हो है, जस्ट यसको एनालोगस भयो। भनेपछि लिनियर मोमेन्टमबाट एङ्गुलर मोमेन्टम आए जस्तो भयो कि भएन? भयो है, हामीले चाहिँ सिमिलारिटी देखाएको। भनेपछि अब यो एङ्गुलर मोमेन्टमको ट्याक्क फर्मुला हामी यहीँबाट निकाल्छौँ। ठिक छ, ठिक छ है। भनेपछि हामीले चाहिँ चेन्ज इन एङ्गुलर मोमेन्टम भनेको टाउ इजकल टु के भयो हाम्रो? फोर्स इन्टु डिस्टेन्स है। कुनै फोर्सको टर्निङ इफेक्ट हो टाउ, यो एङ्गुलर हुन्छ है। टाउ चाहिँ हाम्रो के हो? एङ्गुलरको एङ्गुलर फोर्स भने नि भयो है, टर्निङ इफेक्ट है। भनेपछि यो फोर्स भनेको के हो? हाम्रो लिनियर फोर्स हो। कुनै बडीमा लिनियर फोर्स लाग्यो भने फोर्स इन्टु डिस्टेन्स है, त्यो चाहिँ के हो हाम्रो? लिनियर फोर्स इन्टु डिस्टेन्स भनेको टर्क भयो। त्यसको इक्जाम्पल स्वरूप मैले यहाँ एउटा फिगर गराउँछु है। सपोज एउटा मास छ यम है, यसलाई चाहिँ मैले लिनियर फोर्स दिएँ एफ है, र यो सपोज एउटा डिस्टेन्स डी छ, र यो बडी चाहिँ यो एफले चाहिँ के गर्नु पऱ्यो? यसलाई चाहिँ के दिनु पऱ्यो? टर्क दिनु पऱ्यो, सो द्याट यो मास यम मास भएको बडी रोटेट होइन, यसरी सर्कुलर मोसनमा ग जाओस् है। है भनेपछि यसलाई हामी टर्क दियौँ है। एफ फोर्सले के दियो? टर्क दियो। एफ फोर्सले के गर्छ? एफ फोर्सले अर्को के गर्छ? यसको मोमेन्टम चेन्ज गर्छ। एफ इजकल टु के गर्नु के लेख्न सकिन्छ? डिएमभी बाई डिटी लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ है। भनेपछि यसको सपोज लिनियर भेलोसिटी भी छ भने, लिनियर भेलोसिटी भनेको यसले टु पाई आर बाई टी, टु पाई आर भनेको ठाउँमा टु पाई डी भयो है, टु पाई डी बाई टी, यो चाहिँ लिनियर भेलोसिटी भयो। भनेपछि यसको लिनियर मोमेन्टम भनेको एमबी हो है, त्यो भनेको पी हो है। सपोज डिपी, लिनियर मोमेन्टम पी हो। सपोज एफ फोर्सले गर्दाखेरि के हुन्छ? यसको लिनियर मोमेन्टम चेन्ज हुन्छ। लिनियर मोमेन्टम भनेको एमभी, भी भनेको टु पाई आर बाई टी, डिस्टेन्स भेलोसिटी चेन्ज यसरी चेन्ज हुन्छ है। या फोर्स लायो भने यसको लिनियर भेलोसिटी पनि चेन्ज हुन्छ। एङ्गुलर भेलोसिटी चेन्ज हुन्छ, लिनियर भेलोसिटी नि चेन्ज हुन्छ। ठिक छ, ठिक छ है यहाँसम्म। भनेपछि हामी यहाँ टर्कको ठाउँमा के लेख्न सक्यो? चेन्ज इन लिनियर मोमेन्टम डिपी बाई डिटी। डिपी भनेको के हो? लिनियर मोमेन्टम इन्टु डी इजकल टु डिएल बाई डिटी। यो डीलाई आरले लेखौँ है, डीलाई केले लेख्यौँ? आर, पर्पेन्डिकुलर डिस्टेन्स आर। ठिक छ, आर। भनेपछि हाम्रो यहाँबाट के आयो भन्दाखेरि यो पर्पेन्डिकुलर डिस्टेन्स आर चाहिँ कन्स्टेन्ट हो है। पर्पेन्डिकुलर डिस्टेन्स आर चेन्ज हुन्छ र यो एम मासको चेन्ज हुँदैन नि। एम मास सपोज यहाँ पुग्यो भने पनि त्यही हुन्छ, यहाँ पुग्यो भने पनि त्यही हुन्छ, आरै हुन्छ होइन। भनेपछि यो कन्स्टेन्ट हो, हामी चाहिँ आरलाई यता लेखौँ कन्स्टेन्ट है। बाँकी चाहिँ डिपी बाई डिटी जुन छ, डिटी छ, डिटी डिटी यसरी क्यान्सल गर्न पाइयो है। र आर इन्टिग्रेसन डिपी इन्टिग्रेसन डिएल, भनेपछि हाम्रो के आयो? यल इजकल टु आरपी आयो है। आर भनेको कन्स्टेन्ट भयो, बाहिर जान्छ यो आर, यसरी बाहिर आउँछ है। इन्टिग्रेसन अफ डिपी चाहिँ पी आउँछ। ठिक छ, इन्टिग्रेसन अफ डिपी पी आउँछ। भनेपछि हाम्रो यो चाहिँ यसरी भयो है। भनेपछि हाम्रो एङ्गुलर मोमेन्टम त के हुँदो रहेछ? एङ्गुलर मोमेन्टम इज एङ्गुलर मोमेन्टम आर क्रस पी हुँदो रहेछ। किन अहिले क्रस प्रोडक्ट भयो? क्रस प्रोडक्ट जहिलेसुकै यहाँ मैले भनिरहेको हुन्छु, एफ फोर्सले कहिले, एफ फोर्सले चाहिँ यो एफ इन्टु डी जुन हामी लेख्यौँ नि यहाँ, टर्क इजकल टु एफ इन्टु डी, यो भनेको क्रस प्रोडक्ट हो कि होइन? हो है। टर्क भनेको के हो? क्रस प्रोडक्ट अफ फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। पर्पेन्डिकुलर डिस्टेन्स भन्नु पर्दैन है, डिस्टेन्स भने पुग्छ, डिस्टेन्स अफ द मास फ्रम द एक्सिस अफ रोटेसन, त्यो क्रस प्रोडक्ट हो। सबै यहाँ के हो? क्रस प्रोडक्ट हो। ठिक छ, यहाँ क्रस प्रोडक्ट, भेक्टरको के हो? सबै क्रस प्रोडक्ट हो है। भनेपछि हाम्रो यहाँ के आयो?
एंगुलर मोमेन्टम इज इक्वल टू द क्रॉस प्रोडक्ट अफ लिनियर मोमेन्टम इंटू लिनियर मोमेन्टम एंड रेडियस भैक्टर। हई रेडियस के हो तो पार्टिकल मास यम जो एक्सिस अफ रोटेशन कति टाड़ा छह हो यो हाम्रो चाहिँ आर क्रस पी चाहिँ हामी अहिले यहाँ डिस्क्राइब गरिहालौँ क्रस प्रडक्ट भनेछौँ है। भनेपछि यो क्रस प्रडक्ट भएपछि एल इज इक्वल टू के आउनु पर्यो आर पी साइन फाइ। फाइ के हुनु पर्यो एङ्गल बिट्विन आर र पीको एङ्गल हुनु पर्यो। फाइ सुड बी द एङ्गल बिट्विन आर भ्याक्टर एन्ड पी भ्याक्टर। त्यो चाहिँ हामी यहीँबाट गरौँ है। सपोज यो फोर्स यसरी पर्पेन्डिकुलरली ला छैन आरसित, यसलाई हामी आर मानौँ। सपोज दिस इज आर है, सपोज दिस इज फोर्स इज यसरी पर्पेन्डिकुलरली ला छैन, एउटा एङ्गल बनाएर लागेको छ है। सपोज यसरी एङ्गल बनाएर लागेको छ, ठिक छ। एन्ड सपोज यो आर, यो आर रेडियसको, यो रेडियसको आर भयो यो है डिरेक्सन है। सपोज भनेपछि यो चाहिँ एङ्गल टिटा भयो, ठिक छ। कोकसको बिचको फोर्स र आर भ्याक्टरको बिचको यो टिटा भयो भनेपछि हाम्रो कुन कुन कम्पोनेन्टले गर्दाखेरि हाम्रो उसा हुन्छ टर्निङ इफेक्ट एफ साइन टिटा है। भनेपछि टर्निङ इफेक्ट इजकल टु एफ साइन टिटा इन्टु आर लेख्न सकिन्छ कि सकिन्न म्याग्निच्युडमा, म्याग्निच्युडमा के लेख्न सकिन्छ एफ साइन टिटा इन्टु आर। टिटा नलेखौँ यहाँ फाइ लेखौँ, किनभने हामी यता फाइ लेखिसकेछौँ, ठिक छ। फाइ लेखिसकेछौँ भनेपछि यहाँ एफ साइन फाइ भयो, ठिक छ। यहाँ एफ साइन फाइ भयो भनेपछि हाम्रो टर्निङ इफेक्ट केले गर्दा आयो यहाँ एफ साइन फाइले गर्दा आयो, ठिक छ। भनेपछि यहाँ एफ साइन फाइ हुँदाखेरि यहाँ चाहिँ मोमेन्टम, मोमेन्टमको कुरा गरौँ यहाँ है। फोर्स यता छ भने हाम्रो चाहिँ के हुनु पर्यो एफ साइन फाइ, यता फोर्स छ भने एफ साइन फाइले मोमेन्टम कति ल्याउँछ है। एफ साइन फाइ छ भने मोमेन्टमको ठाउँमा हाम्रो के हुन्छ एफको ठाउँमा के लेख्न सकिन्छ डी मोमेन्टम पनि एमभी साइन फाइ हुन्छ, ठिक छ। पी इजकल टु के हुनु पर्यो एमभी साइन फाइ हुनु पर्यो है। त्यो कसरी फोर्स यो डिरेक्सनमा लागेको छ है भनेपछि मोमेन्टम पनि यही डिरेक्सनमा हुन्छ हाम्रो पी है, चेन्ज इन मोमेन्टम यही डिरेक्सनमा हुन्छ है। मोमेन्टमले पनि कति एङ्गल बनाउँछ फाइ एङ्गल बनाउँछ कसित रेडियस भेक्टरसित, र हामीलाई मोमेन्टम यतातिर चाहियो भने के हुन्छ एमभी साइन फाइ हुन्छ, ठिक छ। भनेपछि हाम्रो पीको ठाउँमा के लेख्नु पऱ्यो एमभी साइन फाइ अथवा पी साइन फाइ लेख्नु पऱ्यो होइन आर एमभी साइन फाइ, ठिक छ। यहाँसम्म ठिक छ है। भनेपछि केमा डिपेन्ड गर्दो रहेछ यहाँ एङ्गुलर मोमेन्टम आर मास लिनियर भेलोसिटी र साइन फाइ भनेको चाहिँ एङ्गल बिट्विन द यो आर र यो चाहिँ मोमेन्टम बिचको एङ्गल है अथवा फोर्स बिचको एङ्गल फाइ है। सपोज फोर्स चाहिँ पर्पेन्डिकुलरली लाग्छ त्यो पार्टिकलमा है भनेपछि हाम्रो के हुन्छ साइन फाइ 90 हुन्छ होइन, फाइ इजकल टु 90 हुन्छ। साइन 90 भनेको 1 आउँछ हाम्रो है, भनेपछि साइन फाइभको ठाउँमा हामी 1 लेख्न सक्छौँ। भनेपछि हाम्रो केमा डिपेन्ड गर्ने रहेछ आरएमभी, भी भनेको लिनियर भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ हाम्रो एङ्गुलर मोमेन्टम है। भी भनेको हामी ओमेगा आर लेख्न सक्छौँ, सक्छौँ है। भनेपछि एमभीआर केमा डिपेन्ड गर्दो रहेछ हाम्रो एम ओमेगा आर स्क्वायर। त्यही भएर मैले सुरुमा चाहिँ एङ्गुलर मोमेन्टम मासमा डिपेन्ड गर्छ, एङ्गुलर भेलोसिटीमा डिपेन्ड गर्छ, रेडियसमा डिपेन्ड गर्छ भनेको थिएँ है। तर कसरी डिपेन्ड गर्छ त रेडियसको स्क्वायरसित डिपेन्ड गर्छ है, रेडियसको केसित डिपेन्ड गर्छ स्क्वायरसित डिपेन्ड गर्छ है, ठिक छ। ठिक छ है, एङ्गुलर मोमेन्टमको फर्मुला आयो, यो चाहिँ म्याग्निच्युडमा हो एम ओमेगा आर स्क्वायर है, यो चाहिँ भ्याक्टरमा हो, यो चाहिँ हाम्रो भ्याक्टरमा हो, ठिक छ। ठिक छ है। ल अब हामी यो एङ्गुलर मोमेन्टमलाई चाहिँ मोमेन्ट अफ इनर्सियाको टर्ममा हामी लेख्छौँ। मोमेन्ट अफ इनर्सिया सपोज यही इक्जाम्पलमा है, यही इक्जाम्पलमा बडीलाई
यो मास यहाँ एम छ है, यो मासलाई यसरी हामी टर्क दिएर चाहिँ एङ्गुलर भेलोसिटीमा लगाछौँ है। यो मास एमलाई एङ्गुलर भेलोसिटी दियौँ, एङ्गुलर एक्सिलरेसन दियौँ टर्क दिएर है। भनेपछि यो सपोज यसको चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ त, यो मासको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, आई इजकल टु एमआर स्क्वायर हुन्छ, हुन्छ है, आई इजकल टु एमआर स्क्वायर हुन्छ यो यसको, यो मासको मोमेन्ट अफ इनर्सिया, यो मासको है। भनेपछि आई इजकल टु एमआर स्क्वायर त के रहेछ, यसको मोमेन्ट अफ इनर्सिया रहेछ। भनेपछि यहाँ हामी के लेखिदिउँ, एमआर स्क्वायरको ठाउँमा के लेखिदिउँ, एमआर स्क्वायरको ठाउँमा के लेखिदिउँ, आई लेखिदिउँ। आई भनेको के रहेछ, मोमेन्ट अफ इनर्सिया रहेछ, आई ओमेगा है। भनेपछि एङ्गुलर मोमेन्टम इजकल टु के रहेछ, आई ओमेगा, आई भनेको मोमेन्ट अफ इनर्सिया, ओमेगा भनेको एङ्गुलर भेलोसिटी। भनेपछि के कुमा डिपेन्ड गर्दो रहेछ त, सुरुको कुरा आयो है, सुरुको कुरा आयो, एङ्गुलर मोमेन्टम भनेको सुरुमा हामी चाहिँ यो बाइसाइकल जुन गरिरहेको थियौँ है, बाइसाइकल जुन गरिरहेको थियौँ, जुन अपोजिङ फोर्स थियो है, अपोजिङ फोर्सले के गरिरहेको थियो, जसको दुईवटा कुरामा है, एउटा आई मोमेन्ट अफ इनर्सिया, एउटा कति चेन्ज ल्यायो, डिओमेगा बाई डिटी है। भनेको दुइटैमा बराबर छ भने, टाउ टाउ बराबर छ भने, हाम्रो चाहिँ मोमेन्टम कसरी मेजर गर्ने, एङ्गुलर मोमेन्टम है, एङ्गुलर मोमेन्टम आई ओमेगाले मेजर गर्ने, ठिक छ। अब चाहिँ रेडियस सेडियसमा डिपेन्ड गर्छ भन्नुभन्दा, एङ्गुलर मोमेन्टम केमा डिपेन्ड गर्छ, मोमेन्ट अफ इनर्सियामा डिपेन्ड गर्छ र एङ्गुलर भेलोसिटीमा डिपेन्ड गर्छ भनिदिने है। भनेपछि इट इज एङ्गुलर मोमेन्टम इज द क्वान्टिटी द्याट मेजर्स, द्याट मेजर्स एङ्गुलर एङ्गुलर भेलोसिटी एन्ड एङ्गुलर भेलोसिटी एन्ड मोमेन्ट अफ इनर्सिया है, त्यो कुरा बुझ्नु पऱ्यो। सपोज यहाँ हाम्रो लिनियरमा के थियो, हाम्रो लिनियरमा लिनियर मोमेन्टम इजकल टु के थियो, त्यसको मास र भेलोसिटीको प्रडक्टलाई मेजर गर्ने क्वान्टिटी थियो, र हाम्रो एङ्गुलरमा के भयो त, मासको एनालगस हुन्छ मोमेन्ट अफ इनर्सिया है, त्यो चाहिँ मैले पहिल्यै भनिसकेँ थिएँ, यसको धेरै कन्सेप्ट दिइसकेको छु, र भेलोसिटीको एनालगस हुन्छ एङ्गुलर भेलोसिटी है। यो चाहिँ लिनियरमा हुन्छ भने हाम्रो चाहिँ यो चाहिँ एङ्गुलरमा हुन्छ है, ओमेगा भेलोसिटी हुन्छ, एङ्गुलर भेलोसिटी हुन्छ, र मासको सट्टा हाम्रो एनालगस के हुन्छ, इनर्सिया भन्ने हुन्छ है। भनेपछि हाम्रो एमभीले के दिने भयो, लिनियर मोमेन्टम दिने भयो, पी भयो है, र हाम्रो यहाँ चाहिँ आई ओमेगाले के दिने भयो, एङ्गुलर मोमेन्टम दिने भयो है। भनेपछि पी र एल पनि हाम्रो के हो, एनालगस भयो, र यो यसको एनालगस भयो, यो यसको एनालगस भयो, ठिक छ, सबै सबै ठिक छ है। भनेपछि एङ्गुलर मोमेन्टम आई ओमेगा है, लिनियर मोमेन्टम एमभी है, हाम्रो चाहिँ डिराइभ पनि भयो, प्रुफ पनि भयो, र हाम्रो कन्सेप्ट पनि भयो। एङ्गुलर मोमेन्टम भनेको त्यस्तो क्वान्टिटी हो जसले चाहिँ मोसन मेजर गर्छ है, क्वान्टिटी अफ मोसन कन्टेन्ट इन द बडी, त्यो मोसनको क्वान्टिटी भन्दा पनि अर्को चाहिँ के मेजर गर्छ, जसको एङ्गुलर मोमेन्टम बढी हुन्छ त्यसलाई चाहिँ बढी फोर्स लाग्छ चेन्ज गर्नलाई त्यसको मोमेन्टम, ठिक छ। भनेपछि हाम्रो फोर्स भनेको के रहेछ, टर्क फोर्स है, टर्क फोर्स के रहेछ, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अपन टाइम है, जति बढी एङ्गुलर मोमेन्टम, जति जति हाम्रो मोमेन्टम चेन्ज गर्नुपर्छ है, एङ्गुलर मोमेन्टम जतिले चेन्ज गर्नुपर्छ त्यति नै बढी फोर्स चाहिन्छ, र जति थोरै टाइममा चेन्ज गर्नु छ त्यति नै बढी फोर्स चाहिन्छ है।